लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला, अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। अब विशेष गरी अहिले चाहिँ हामी पछिल्लो यो राजनीतिक समसामयिक घटनाको विषयलाई लिएर, यो लेटेस्ट घटनाको विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। 2064 सालमा रौतहटमा जुन घटना भयो, अहिले पूर्व सांसद तथा पूर्व मन्त्री मोहम्मद अब्दत अलाम चाहिँ पक्राउ पर्नु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? यो विषय सम्झिँदा पनि मलाई साह्रै पीडा हुन्छ। मानव हजारौँ बिच्छीले एकसाथ कुदिरहेका छन्, मानव राजभवन नै डसिरहेको छ जस्तो अति दुर्दान्त पीडामा म फस्छु। कसरी भनौँ, यो विषयमा भक्कानु छुटेर आउँछ, गला अवरुद्ध भएर आउँछ। मानवता विरुद्धको कट्टर दुश्मन, 21औँ शताब्दीको कलियुगको राक्षस भन्न सुहाउने, राजनीतिक नेतृत्वको कवर लगाएको तर खुङ्खार रक्त पिपासु जल्लाद, रक्त पिपासु नरपिचास भन्न योग्य एकजना मान्छे जो अहिले सांसदको आवरणमा पनि देखा परेको छ, पहिला दुई तिनचोटि मन्त्री पनि भइसकेको, उसको नाम हो मोहम्मद अब्दत आलम। त्यो मोहम्मद अब्दत आलमको निर्देशनमा आजभन्दा 12 वर्ष अगाडि यो देशका र सीमापारी देशका भारतका भनहार सन्तानहरूलाई जिउँदै इँटा भट्टामा जलाएर मारिएको छ, भस्म खरानी बनाइएको छ। त्यो विषयमा बोल्नु भनेको चाहन्छु नि, लड्तरौ साहस चाहिँदैन, किनभने अपराधीहरू अहिले पनि सल्लाइरहेको स्थिति छ। म घटनालाई अलिकति सम्झिन चाहन्छु, फ्ल्यासब्याकमा गएँ। त्यतिखेर ठ्याक्कै त्यतिखेर म तत्कालीन अब चुनावी सभाहरू चलिरहेको थियो, 2064 सालको चैत्र 28 गते संविधान सभाको चुनाव हुँदै थियो, पहिलो संविधान सभाको। त्यसको निम्ति निजगढको आमसभा, हजारौँ हजारको आमसभालाई सम्बोधन गरेर म रौतहटतर्फ लाग्दै थिएँ। ठ्याक्कै रौतहट पुग्ने बेलामा साथीहरूले खबर दिनुभयो, या त यति खतरनाक घटना घट्यो भनेर उहाँले भन्नुभयो। अब मौन अवधि सुरु भइसकेको छ चुनावको लागि, हो त्यही बेलामा खतरनाक घटना घटेछ। अब अलिकति म घटनाको विषयमा म तपाईँलाई भन्न चाहन्छु। हजुर, त्यो घटना 27 गते राति घट्यो, चैत्र 27 गते 64 साल, 12 वर्षमा खोलो पनि फर्किएको छ आज। हो 27 गते एउटा भयानक दुर्दान्त क्रूर घटना रौतहट जिल्लामा घट्यो। भयो के भने, मोहम्मद अब्दत आलमले हर समय त्यो क्षेत्रमा सोलेको गब्बर सिंह जस्तो भएर, खुङ्खार एउटा रक्तपिपासु डाकु जस्तो भएर हर समय चुनाव जित्दै आएको, बुथ कब्जा गर्ने, बम पड्काउने, बारुद पड्काउने, गोलीका माला लगाएर निर्वाचन स्थलमा आफ्ना अत्यन्तै दानवी असुर जस्ता कार्यकर्ताहरूलाई पठाउने, भाडाका टट्टुहरू, भाडाका गुन्डाहरू, सीमा पारीदेखिका खुङ्खार कन्ट्र्याक्ट किलरहरू ल्याएर कहिले प्रतिपक्षी आफ्नै विपक्षी दलको घरमा बम पड्काउने, कहिले ठाउँ ठाउँमा निर्वाचन बुथमा बम पड्काएर एक छापे रुख चिन्हमा मतदान गर्ने, अनि त्यसपछि बहुमत ल्याएर जित्ने उसको एउटा आदिम सौख, जङ्गली सौख थियो, राक्षसी वृत्तिको मान्छे। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, शेख इद्रिस भन्ने उसको काका, यो मोहम्मद अब्दत आलमको कृष्णप्रसाद भट्टराईको बहुत प्यारो, पहिला उनको पनि पृष्ठभूमि अलिकति यो डकैती आदि इत्यादि रहेछ, पछि रूपान्तरित भएर नेपाली काङ्ग्रेस भएका रे। तर नेपाली काङ्ग्रेस भइसकेपछि उसको भतिजोले त जब शेख इद्रिसको शेख भयो, उनी उनको निधन भइसकेपछि उसको राजनीतिक उत्तराधिकारीको रूपमा यही मोहम्मद अब्दत आलम आयो। हेर्नुहोस्, 2051 सालमा पनि उसैले चुनाव जित्यो, 51 अहिले अस्ति भर्खर 74 कतिवटा चुनाव भए, 51 भयो, 53 मध्यावधि भयो, त्यसपछि तपाईँको 56 भयो, अनि त्यसपछि 64 भयो। हो 64 सालमा एकचोटि, होइन सरी, दोस्रो संविधान सभाको चुनाव 70 सालमा हार्नु बाहेक उसले हरेकचोटि चुनाव जितेको छ। र त्यो मानिस मनी मसल्स को दुरुपयोग गरेर, दारू भारूको दुरुपयोग गरेर खुङ्खार ढङ्गले चुनाव जित्ने उसको एउटा सौख थियो। मैले केन्द्रित भएँ, हो त्यो दिन चाहिँ उनीहरूको के योजना बनेछ भने, सकै चुनाव बिथोलिन्छ, नभए पनि बुथ कब्जा गरेर मजासँग जितिन्छ, त्यसकारण बुथमा बम पड्काउनु पर्यो भनिसकेपछि
उनीहरू बम बनाउने मान्छे सहित एउटा गोठमा बसे। बम बनाउँदै थिए, दुर्भाग्यवश एकजनाले चुरटको ठुटो फ्याँके, फ्याँक्न सत त्यो बम बनाउने ठाउँमा त पुरा विस्फोटन भएर त्यो घरै उडेछ। त्यो शेख इद्रिसको गोठ रहेछ। अनि ठाउँको ठाउँ सातजना एकै चिहान भएर मरे। अनि दुई तिनजना अब अरू घाइते थिए, सख्त घाइते पनि थिए। तीमध्ये एकजना रुक्साना खातुनको छोरा र अर्को एकजना अख्तर भन्ने त्रिलोक सिंहको छोरा, यिनीहरू भाग्दै गएछन्। भाग्दै गएको दुईजना नेपालीहरू रौतड्के, अनि उनीहरूले च्याप्पै समाएछन् अपराधीहरूले। अनि कहाँ जान लागेको तिमीहरूले भन्ने बित्तिकै उनीहरूले के भन्यो भने, हामी त गौर जान लाग्यौँ उपचार गर्न भनेपछि हामी नै उपचार गर्छौँ, कहीँ जाने होइन भनेर उनीहरूले च्यापचुप समातेर ल्याएर स्लाइनमा विष चढाएर विष राखेर अनि उनीहरूको जिउमा स्लाइन चढाउने बित्तिकै उनीहरू बेहोस भए। र त्यसपछि पुलिसको गाडीले स्कर्टिङ गरेर अहिले घटनाक्रमको विषयमा डिटेल आइरहेको छ। अनि दुईतिरबाट पुलिसको गाडीको बिचमा त्यो बोरामा पोचेको सातजनाको लास, त्यसपछि अरू जीवित छटपटाइरहेका मान्छे, बाँच्न चाहने बेहोस भएका मान्छेहरूलाई बोरामा खादम खाद गरेर लगेको छ। र लगिसकेपछि बाबाकी दुवाई गुहार गुहार भनिरहेका छन्, बाँच्न चाहिरहेका छन्। प्राथमिक उपचार गर्दा यसो घाउचोट मात्रै लागेको, प्राथमिक उपचार मलमपट्टी गर्दा पनि बाँच्न सक्ने ती नेपालीहरू, दुईजना नेपाली मैले तपाईँलाई भने, पिन्टु भनिने त्रिलोक सिंह र अर्को एकजना अख्तर राई, उनीहरूले जोर जबरजस्ती, उनीहरू त बेहोस पनि भइन्छन्, कराइरहेका छन्, चिच्याहट गरिरहेका छन्, बचाऊ बचाऊ भनिरहेका छन्। उनीहरूले लगेर त्यो लगायत 23 जनालाई चिम्नीमा लगाएर जिउँदै जलाएका छन् र खरानी बनाएका छन्, इँटाभट्टाको चिम्नीमा लगाएर। त्यसपछि के भयो म तपाईँलाई भन्न चाहन्छु। अब त्यो घटनाको विषयमा त गाई गुई भयो, त्यहाँ त एउटा मुर्दा मसाने शान्ति जस्तो हो, कसैले बोल्न सक्दैन। अनि त्यसपछि रुवावासी चल्यो, लास खोज्न हिँडे मान्छे, उनीहरूले प्रलोभन दिए। पहिला हामी 1 रुपियाँ दिन्छौँ, रफा दफा गरौँ, सेटिङ गरौँ, यस विषयमा कोही पनि नबोल, खबरदार, कसैले बोल्यो भने त्यसको छातीमा गोली दागिन्छ भन्ने हिसाबको धम्की आइसकेपछि कोही बोल्न सकेन। सस्वादित गवाहरूको पनि भागभाग भयो। उता भारतबाट आएका बम बनाउने मजदुरहरूको परिवारलाई पनि थमथम थुम्थुम पारियो। कसैलाई आश्वासन दियो, कसैलाई धम्की दियो, कसैलाई मुख बुझो लगाउन पैसा फ्याँकियो। हो त्यसपछिको घटना के भयो भने, पीडितले उजुरी दिनै सकेन, हुलाकबाट जारी गर्नु पर्यो। एक दिन के हिरासतमा बसेका थिए सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक उनको त्यो अभिव्यक्ति आयो। उनले के भन्यो भने, खबरदार, म यहाँ सबलाई सिद्ध्याइदिन्छु, मलाई तुरन्त निकाल्नु भन्ने बित्तिकै डिसमिस गरेर सामसुन गरेर उनी तुरन्तै निस्किए, मोहम्मद अफ्ताद आलम। हजुर, त्यसपछिको घटना म तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस्, यो एउटा भनाइ छ, पाप धुरीबाट कराउँछ। 12 वर्षमा खोलो फर्किएको छ, आज पाप धुरीबाट कराएको छ। धुरीबाट कराएको मोहम्मद अफ्ताद आलमलाई मात्रै होइन, दुर्भाग्यवश भन्नुपर्छ, म हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दा गर्दै, कैलालीको घटनामा त्यहाँ मारिएका एसपी लक्ष्मण नेउपानेप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दा गर्दै एउटा कुरा म भन्न चाहन्छु। करोडौँको ब्रिफ केसको खेल भयो र त्यसपछि त्यो घटनालाई हत्याकाण्ड नै होइन भनेर त्यसलाई रफा दफा गरियो। इँटाभट्टाको माटो जाँच गर्ने भनेर लगेको अर्कै इँटाभट्टाको लगेछ। अनि त्यो यतिसम्म नाटक गरियो कि हामीले यसो बुढापाकाको मुखबाट सुन्छौँ नि, वीर मसान खेलाएको भने जस्तो, गाउँभरिका वीर मसानहरू जम्मा गरेर राति नै त्यो घर छाउनी टहरा जस्ताको तस्तै पार्ने, यतिसम्म नाटक गरे कि यस्तै माकुराको जालो हुन्छ नि, हो यस्तो माकुराको जालो, यो घरमा केही पनि भएको छैन, पुरानै गोठ हो भनेर देखाउनको निम्ति अर्काको घरबाट माकुराको जालो लगाएर ल्याएर लगाउने काम पनि गरियो। त्यतिसम्म खतरनाक खेल भयो र त्यसपछि त्यो घटना रफा दफा हो, कसैले उसलाई छुन सकेन, कुनै इन्द्रको बाउ चन्द्रको तागत चलेन, कुनै 12 हातको टाँगाले उसको आँखामा हेर्ने हिम्मत पनि गरेन। र म तपाईँलाई भन्न चाहन्छु, त्यसपछिको घटनाक्रम 6-7 जना त्यहाँ प्रशासनका प्रमुखहरू सिडिओ र एसपी फेरिए तैपनि कसैले केही पनि गर्न सकेन। अहिले आएर यो देशभक्त वामपन्थी सरकार जसले 0 टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध 0 सहनशीलताको नीति अप्नाएको छ, आफ्नै सभामुख कृष्णबहादुर मौरालाई रङ्गीन मिजाजको बात लाग्ने बित्तिकै करप झ्याप पारेर अहिले अनुसन्धानमा हिरासतमा लिएको छ। अनि गृहमन्त्री बादलको भाइलाई पनि, बादलजीको भाइलाई पनि अनुसन्धान गर्ने यो सरकारले मोहम्मद अफ्ताद आलमको त्यो
दुर्दान्त अपराध तपाईले यसो भन्न सक्नुहुन्छ विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सायद भन्दा पनि खतरनाक भ्याम्पायर रक्तपिपासु अथवा यसो भन्न सक्नुहुन्छ तर इदी अमिन जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो खाने गर्थ्यो युगान्डाका तत्कालीन राष्ट्रपति त्यो भन्दा पनि खुङ्खार रक्त पिपासु यो एक्काइसौँ शताब्दीको महिषासुर अट्टहास हाँसो हाँस्ने मोहम्मद अफ्ताद आलमलाई अस्ति चियापानमा सरिक हुन जाने क्रममा प्रशासनले गिरफ्तार गरे। मैले यति कुरा अन्तिममा के राखौँ भने हो याद गर्नु होला कानुनको नौसिङ पहिलाउन जनताले तत्काल नसक्लान् तर कानुन चीहरू पनि बस्ने बाटोमा काहीँ पनि देख्दिनँ। म धन्यवाद भन्न चाहन्छु सुशीला कार्कीज्यू र भरत बहादुर कार्की तत्कालीन न्यायाधीश अब पछि त सुशीला कार्कीजी प्रधान न्यायाधीश हुनुभयो उहाँहरूको बेन्चले संयुक्त बेन्चले आदेश दियो तुरन्तै घटनाको विषयमा अनुसन्धान गर्नु अपराधी मोहम्मद अफ्ताद आलमलाई कुनै पनि हालतमा गिरफ्तार गर्नु भन्ने आदेश उहाँले दिनुभयो र आज त्यो फैसला कार्यान्वयन समितिले त्यो फैसलालाई कार्यान्वयन गरेको छ र अब हेर्नुहोस् आश्चर्यको कुरा आफूलाई प्रजातान्त्रिक समाजवादको कानुनी व्याख्याता सम्झिने नेपाली काङ्ग्रेसको 54 सदस्यता ढल्काउँदै हिँड्ने बार एसोसिएसनको अध्यक्ष पनि भइसकेका एके मूर्ति बन्जाडेले यो केस रफा दफा गर्नको निम्ति सेटिङमा कति पैसा लिनुभयो खनखन गरेर यसको पनि हिसाब किताब चाहिएको छ। सरकारी वकिल भरतमणि गेवालीको विषयमा पनि हामीलाई धेरै कुरा सूचना आएको छ उनले पनि केस चल्न दिएनन्। लक्ष्मण न्यौपानेको त त्यो नियति भयो तपाईँले देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु या चोरलाई चौतारो साधुलाई सुली भन्ने मत्स्य न्यायको अन्त्य भएको छ। सतीले सरापेको यो देश होइन है। अब यो घटना अब निरन्तरताको क्रमभङ्ग हुने क्रम जारी भएको छ। मलाई सम्झना छ वामपन्थीहरूको एकता तत्कालीन माओवादी केन्द्र र एमालेको बिचमा एकता हुने बित्तिकै शेरबहादुर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभएको छ वामपन्थीहरूको सरकार हो भने रुन दिँदैनन् है भनेर उहाँले अगाडि जनता भनेर जोड्नुभयो। तर जनता होइन नेपाली काङ्ग्रेसको राजनीति छाता ओढेर भ्रष्टाचारी बलात्कारी व्यभिचारी हत्यारा अपराधी जमाखोर तस्कर कालाबजारी बेमानहरू अब खबरदार तिमीहरू रोएर भोलि छुट्टी पाउँदैनौ हामीलाई चाहिँ जिताउनु छ भने छिटोभन्दा छिटो सम्पत्ति ल्याइहाल पैसा अब 1 करोड कमाएको भए 10 लाख 20 लाख 50 लाख हामीलाई जम्मा गरिहाल हामीले त झेलखेल गरेर जनतालाई चाहिँ भनेदेखि अब चुनावको चाहिँ भनेदेखि 1 महिना चाहिँ भोज भतेर लगाएर जित्ने हो। त्यस कारणले गर्दाखेरि अब तिमीहरू छिटो गरिहाल यो हामीलाई अपर्झट आइलाग्यो अब यो भनेर उनीहरूले भने यो देशको अस्थिर राजनीति बनाउने सीमित अधिकार पनि लगेर राजालाई बुझाउने पटक पटक चाहिँ भन्दै असक्षम भनेर घोषित भएका मान्छे अहिले पनि यो देशमा नेपाली काङ्ग्रेसको प्रमुख व्यक्तिको रूपमा सभापतिको रूपमा छन् र यी विश्व साम्राज्यवाद र विस्तारवादका चाहिँ भनेदेखि दलालहरू यसरी नै जनतालाई यसरी भ्रम पारेर आतङ्कित पारेर प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ कोसिस त गर्छन् यिनीहरूले कोसिस त गर्छन् तर अब यिनको उडायो सपना सबै जनताले अब तपाईँको चाहिँ यिनको कुनै हालतमा पनि अब आउँदैन यिनीहरूले यिनको ताकत भएदेखि किन तपाईँको चाहिँ भनेदेखि ज्ञानेन्द्र बहादुर साई जस्तालाई अगाडि सार्थे किन तपाईँको चाहिँ भनेदेखि दिल्ली राज खनाल जस्ताहरूलाई किन यिनीहरूले बालकृष्ण न्यौपानी जस्ताहरूलाई अहिले ज्ञानेन्द्र साईका पछाडि लाग्ने जनता को हुन् मेची महाकालीका तपाईँको चाहिँ सम्पूर्ण काङ्ग्रेसले व्हिप जारी गरेर अगाडि र पछाडि लाउँछ अनि ज्ञानेन्द्र साई भ्रष्टाचार विरोधी अभियानमा लागेका जनता स्वतन्त्र जनता कुनै पार्टीका होइनन् जनता भनेपछि ज्ञानेन्द्र साईलाई काङ्ग्रेसले अगाडि सारायो एक नम्बरमा यो अब बिस्तारै पुष्टि हुँदै जाला तपाईँको ऊ अनि यो पार्टी त्यो पार्टी केही पनि होइन भन्दा भन्दै अब नेपाली काङ्ग्रेसको भएर उनी चुनाव लड्न सक्छन्। हेर्नुहोस् अब उनी भ्रष्टाचार अभियन्ताको प्रमुख भएर किन काङ्ग्रेससँग त्यो दम छैन कसरी भन्न सक्नुहुन्छ तपाईँ त्यो काङ्ग्रेससँग भ्रष्टाचार कुनै अनैतिकता व्यभिचार अत्याचार कुनै किसिमको चाहिँ भनेदेखि बोल्न सक्ने उसँग नैतिक अधिकार नभएको हुनाले यस्ता नयाँ नयाँ अनुहारहरू उनीहरूले फिट गर्दै अगाडि सारिरहेका छन् र अब यस्तो नेपाली जनताले अब प्रश्नसँग म एउटा बच्चामै सुनेको तपाईँहरूलाई गीत पनि म गाइदिन्छु फाटेको जालैले छेकेको छेके पनि छर्लङ्गै देखेको हेर जनता हो देशमा के भयो अब कुनै पनि षड्यन्त्रकारीहरूको भारू दारूको अब विदेशी स्टर्लिङ पाउन्ड अब चाहिँ अमेरिकी डलरको अब यहाँ खेती चल्दैन अब यो भ्रमको खेती लगाएर सियालको भुइँया फिजाएर नेपाली जनतालाई प्रजातान्त्रिक समाजवाद र राष्ट्रियताको नक्कली मुखुन्डो ओढाएर भारतले संविधान सभाबाट संविधान जारी हुँदा भोलिपल्ट नाकाबन्दी लाउँदाखेरि भारतले नाकाबन्दी लाएसम्म भन्न नसक्ने काङ्ग्रेस अब फेरि चुनाव जित्छ
ठीक छ अब यो कुराहरु भइहाल्यो घटनाक्रमले नै मै जोडा यो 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 घटनाक्रमले अर्थात आलमलाई यो के के हुनु पर्छ के भन्न चाहन्छु ल ल ठीक छ पुण्य जीले यसो यो कुरामा राख्नु हुन्छ अरु बाकी कुरा मोहम्मद अर्थात आलमको हकमा मैले भन्ने कुरा यति हो कि अहिले पनि उनी हिरासतमा एकदमै महिषासुर जस्तो अटास गर्दै प्रशासनका मान्छेलाई थर्काइरहेको सूचना हामीलाई आएको छ उनी एकदम सोलेको गब्बर सिंह जस्तो जगर सेठ भएर एकदम रौद्र रूप दुर्वासा रूपबाट त्यहाँ प्रशासनलाई धम्काउने दच्काउने काम गरिरहेको कुरा हामीले सुनेका छौँ खबरदार यस्तो हुनु हुँदैन एउटा अपराधी जो शिर निहुराउनु पर्ने ठाउँमा अझै ऊ शिर ठट्ठडो पारेर राता राता महिषासुर आँखा तेर्साएर नेपाली जनता विरुद्ध हलाहल बिस ओकल्छ भने यो असह्य हुन्छ मैले तपाईँलाई यति भनौँ डाकु पञ्चम सिंह चम्बल घाँटीको डाकु पञ्चम सिंह जसको शिरमा 50 हत्याको अभियोग थियो अन्तिममा तपाईँले नेपालको पनि देखिहाल्नुभयो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले आयोजना गरेको प्रवचनमा आएर आँखाबाट तरतरी आँसु झारेर पश्चाताप गर्दै पश्चातापको आगोमा जलिरहेको एउटा आत्मा जस्तो भएर उसले के भनेको थियो उसले भनेको थियो आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै बुद्धको बाटो अप्नाउनु नि शान्तिको मार्ग रहेछ हामी शान्तिमा विश्वास गर्नुपर्छ कुनै हामीले किरा फट्याङ्ग्रा पनि मार्नु हुँदो रहेछ मैले गम्भीर गल्ती गरेँ बुद्धम शरणम गच्छामी भन्दै नेपालको लुम्बिनीमा गएर तोम शरणम गरेर उनले धनुष्टङ्कार गरेका थिए तर यो मोहम्मद अफ्ताद आलम एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु यो तपाईँलाई थाहा छ विश्वको सबभन्दा खुङ्खार ड्रग माफिया कोलम्बियाको पाब्लो इस्कोबार जसलाई पटक पटक यो आत्मसमर्पणको अवसर दिँदा पनि पछि अहिले जोस म्यानुएल सान्तोस कोलम्बियाको राष्ट्रपति हुनुहुन्छ 2 अगाडि नोबेल पुरस्कार पनि पाउनु हो उहाँकै हत्या गर्नको निम्ति अगाडि बढ्यो फार्क विद्रोहीसँग माओवादी विद्रोहीसँग उहाँले सम्झौता गर्नुभएको थियो र त्यस्तो पाब्लो इस्कोबार जसलाई इन्काउन्टर गरेर समाप्त पारेको थियो कोलम्बियाले किनभने उसको हृदय जहिले पनि अपराधी भइरहेको खुङ्खार अपराधी क्रिमिनोलोजीले यसो भन्छ क्या मैले तपाईँलाई यति मैले भन्न खोजेको कुरा के हो भने या सात खत माफी दिने वा मुद्दा कमजोर बनाउने प्रयत्न कतैबाट पनि हुनु भएन तपाईँले देखिहाल्नुभयो नेपाली काङ्ग्रेसले रौतहट जिल्ला कार्य समितिका सभापति कृष्ण यादवले व्हिप जारी गरेर त्यहाँ आन्दोलन गराएका छन् टायर बालेका छन् मोहम्मद अफ्ताद आलम जिन्दाबाद उनीलाई छुटाउनु पर्यो भनिरहेका छन् हत्यारा अपराधीलाई छुटाउन कोसिस गरिरहेका छन् मैले तपाईँलाई यति भनौँ हत्यारा कसैको दाजु हुँदैन भाइ हुँदैन बहिनी हुँदैन दिदी हुँदैन अपराधी र हत्यारा भनेको अपराधी र हत्यारा हो उसको कुनै जाति हुँदैन भाषा हुँदैन भेष हुँदैन वर्ण हुँदैन लिङ्ग हुँदैन अपराधी कुनै पार्टीको हुँदैन त्यो नेपाली हो कि होइन भनेर पनि एकचोटि त्यसको डिएनए टेस्ट गर्नुपर्छ र मैले तपाईँलाई यति भनौँ गगन थापा र विश्वप्रकाश शर्मा यदि यो केसमा नेकपाको कुनै मान्छे फसेको हुन्थ्यो भने अपराधीलाई कारवाही गर भनेर काठमाडौँमा जुलुस निकाल्नुहुन्थ्यो आज उहाँहरूको निर्देशनमा रौतहटमा सभापतिले अपराधीलाई रिहा गर भन्दै आन्दोलन गरिरहेको छ यस्तो विरोधावासमा बसिरहेको प्रतिपक्षलाई म के भन्न चाहन्छु भने हेर्नुहोस् अपराधीलाई कुनै पार्टीको जामा पहिरिनु भएन कडाभन्दा कडा कारवाही गर्नु पर्यो र कुरा यति हो कि अहिलेको ऐन नियम कानुन अनुसार मैले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्न मिल्दैन संविधान विरोधी किनभने यो संविधानले टिट फर ट्याट गरौँ भन्ने हाम्रो चाहना हुँदाहुँदै जस्ताको तस्तै जस्तालाई तस्तै ढेडालाई निस्तैको कानुन सम्पादन गरेर यिनीहरूलाई त्यही सजाय दिउँ भन्न हामीले अहिले पाउँदैनौँ किनभने हाम्रो संविधानले सुरक्षित महसुस गरिरहनु भएको छ कति होइन होइन सुरक्षित त के हो भने हामी सबै देशभक्त नेपालीहरू आफ्नो सुरक्षा गर्न आफै सक्षम होइन होइन यस्तो यसको विषयमा हेर्नुहोस् ऊ त एउटा जिउँदो लास भइसकेको छ उसको तर्फबाट अब केही पनि हुन सक्दैन बेकारमा नेपालीहरू तर्सिन्छन् क्या हामीले मरेको बाघको जुवा उखालेका होइनौँ जिउँदो बाघको जुवा उखाल्दा बाघलाई ढलाइसकेका छौँ यदि ऊ बाघ हो भने फ्याउरेर स्याल बनाइसकेका छौँ अब मैले तपाईँलाई यति भनौँ कि कानुनभन्दा माथि कोही पनि छैन र कानुनको अवज्ञा गर्ने हत्या गर्ने आतङ्क मचाउने लुट मचाउनेहरूलाई कडाभन्दा कडा सजाय हुन्छ ढिलो चाँडो अनिवार्य रूपमा अब नेपालमा चाहिँ हुँदै ठुलालाई चाहिँ सानालाई ऐन भन्ने जुन परम्परा थियो त्यसको निरन्तरता क्रम भङ्ग हुँदै जानेछ र नेपाली जनताले अब एकदमै सुख शान्तिको सास फेर्नेछन् र अब कोही पनि कुनै पनि राजनीतिक पार्टीको छाता ओढेर
अब ऊ बाँच्ने ऊ चाहिँ कुनै किसिमको अपराधको संलग्न भएर छुट्टी पाउनेवाला छैन। यसले के सन्देश दिन्छ भनेदेखि यो सरकार अब कुनै पनि अपराधलाई सहने पक्षमा छैन, चाहे त्यो भ्रष्टाचारको अपराध होस्, चाहे त्यो कुनै माफियाकरणको अपराध होस्, कुनै किसिमको ज्यान मार्ने अपराध होस्, चाहे विदेशीहरूले चलाइएका कन्ट्याक्ट किलरहरू यहाँ ल्याएर जे जति योभन्दा अगाडि जीभन्दा हत्या चाहिँ हिंसाहरू मचाइएको छ नेपालमा, अब यिनीहरू यो खुल्ला सीमाको दुरुपयोग गरेर अब जुन किसिमको भडाकभुडुक गरिरहेका थिए अब यिनीहरू पाउने छैनन्, यिनीहरू उम्किन पाउँदैनन्। हामीहरूलाई यसमा कुनै किसिमको डर छैन, यी अपराधी हुन् भन्नका लागि नागरिकको तर्फबाट सचेत चाहिँ नागरिकको हिसाबले, राजनीतिक कर्मीको हिसाबले, हामी जुनसुकै हिसाबले पनि यस्तो कुराको हिजैदेखि हामी चाहिँ जस्तासुकै नियम पुस्ताका चाहिँ जन्जिरहरूलाई तोडेर हामी चाहिँ बोल्दै आएका हौँ र आज पनि बोल्छौँ, भोलि पनि बोल्छौँ, भोलि पनि चाहिँ निरन्तर बोलिरहनेछौँ र हाम्रो प्राण रहिन्जेली, एक थोपा रगत शरीर नचलिन्जेली हामी यिनको खबरदार गरिरहन्छौँ। यो नाफाको जिन्दगीलाई कुनै किसिमको जीवनदेखि अब मोह काहीँ केही छैन, एकदम मजासँगले यो काम राष्ट्र जनता यो विषयमा कुराकानी गर्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी भाइ एउटा सानो निवेदन गर्न चाहन्छु। यदि तपाईँहरू प्रजातान्त्रिक संस्कार बोकेको पार्टी हुनुहुन्छ भने, तपाईँहरूमा किञ्चित पनि मानवता र नैतिकता छ भने, कृपया ती हत्या अभियोग लगाएका खुङ्खार कलियुगका राक्षस रूपी तपाईँका सांसद, पूर्व मन्त्री, चार चारचोटि मन्त्री भएका छन्, कहिले वन मन्त्री, कहिले श्रम मन्त्री, के के हो के के हो, ती एकदम नरबक्सी टाइपका ती खुङ्खार रक्त पिपासुलाई तुरुन्तै पार्टीको साधारण सदस्यताबाट पनि तपाईँहरूले निष्कासन गर्नुहोस्, अनुसन्धानमा सहयोग पुर्याउनुहोस्। हामी यदि तपाईँहरूले त्यसो गर्नु हो भने क्या बात भनौँला, होइन भने तपाईँहरू गौतका वा सुनपानीको भाडा लिएर बसेका त्यस्ता खालका व्यक्तित्वहरू मिलेर बनेको पार्टी हो भनेर तपाईँको पार्टीलाई पनि नेपाली जनताले प्रजातान्त्रिक होइन भनेर करार गर्नेछ। यसमा सावधानी अप्नाउनुहोस्, होसियारी अप्नाउनुहोस् र सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तिहारको इन्साफ मरेको छैन र यही बिचमा मैले अहिले एउटा कुरा भन्न छुटाएछु। रुक्साना खातुन एउटी ममता मई आमा आफ्नो छोरालाई जिउँदै जलाएको हुनाले रुँदै कराउँदै निवेदन लिएर हिँडिन् रिपोर्टर्स क्लबमा आएर। उनले पत्रकार सम्मेलन गरिन् 2067 साल जेठ 8 गते त्यो कालो रात्रिमा गौडा डोकरा अपराधीहरूले मोहम्मद अफ्ताद आलमले खटाएका ती वीर मसान जस्ता ती खतरनाक किलर कन्ट्र्याक्ट किलरहरूले ठाउँको ठाउँ गोली हानेर उनलाई, उनको शरीरलाई समाप्त पारियो, उनलाई मारियो र त्यो विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक हिसाबले न्याय दिलाइयोस् र आइन्दा कतै पनि यस्तो घटना नघटोस् म यही कामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार। ठिक छ, तपाईँहरूले पनि इन्जोय गर्नुहोस्। हस्त धन्यवाद, नमस्कार। धन्यवाद धन्यवाद यहाँहरू सबैलाई चाहिँ भनेदेखि विश्वभरिबाट चाहिँ भनेदेखि युट्युबमा हेरेर नेपाल र नेपालीको उन्नति र प्रगति भलो चाहने, कसरी समृद्ध हुन्छ नेपाल भनेर सोचिरहने ती शुभेच्छुक हाम्रा चाहिँ भनेदेखि श्रोताहरूलाई पनि नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई पनि नमस्कार। हस् धन्यवाद।